वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार। धर्मशास्त्र अनुसार मासु खानु पुण्य हो या पाप हो, आज म यस विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। धेरै जसोले अब मासु खानु सामान्य रूपमा पाप हो भनेर कतिपयको मनमा लागिरहन्छ र कतिपयले चाहिँ मासु खानु कसरी पाप हुन सक्छ, पहिलाका धर्म ग्रन्थहरुमा चाहिँ शिकार खेल्न जाने, मासु खाने त्यो परम्परा हामीले चाहिँ सुनिरहेको, कथा सुनिरहेका हुन्छौं। कसरी त्यो पाप हुन्छ, कसैले भन्छन् देवीलाई बलि चढ्छ, कसरी त्यो पाप हुन्छ भनेर चाहिँ कतिपय जनाले भन्ने गर्नुहुन्छ। मासु खाने व्यक्तिहरुको गुनासो यो रहन्छ भने कतिपयले चाहिँ मासु खानु हुँदैन, यो मासुले हामीलाई चाहिँ असर गर्छ, अरूलाई चाहिँ हत्या गर्नु हुँदैन, हत्या गर्नु पाप हो भनेर कतिपयले भनेको पाइन्छ। खासमा यसको विशेष प्रसंग के हो, शास्त्रमा के लेखिएको छ भन्ने कुराहरुमा चाहिँ म तपाईहरुलाई सामान्य जानकारीहरु लिएर आइसकेको छु। यस कारणले गर्दाखेरि तपाईले आफैले पनि महसुस गर्न सक्नुहुन्छ जुन मासु खानु हुन्छ कि हुँदैन भनेर। यो मासुको बारेमा गरुड पुराणमा प्रष्ट लेखिएको छ, खाना हुन्छ कि हुँदैन र हिन्दू धर्मावलम्बीले त अझ कसरी यसको लागि प्रयोग गर्ने र यसको लागि के हो खास गरी यसको विधान भनेर प्रष्ट रूपमा लेखिएको छ। र कतिपयले चाहिँ शास्त्रमा छैन, शास्त्रमा छैन, शास्त्रमा छैन भनेर चाहिँ भन्नुहुन्छ। तर त्यहाँ एउटा कुरा बुझ्नु हुँदैन, बुझ्नु कसैले पनि नभएको कुराहरु रहेको छ जुन म तपाईलाई बताउने नै छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला, किनकि यस्तै किसिमका भिडियोहरु हामी तपाईहरुको माझ लिएर आउने नै छौं। र तपाई आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित समय कमेन्ट गरिहाल्नुस्। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर आउने छौं जुन भिडियोको अन्तिममा हुनेछ। आज पनि जसले जन्मित समय कमेन्ट गर्नु भएको छ त्यहाँहरु मध्येबाट केही चिना विश्लेषण पनि हामीले लिएर आइसकेका छौं जुन अन्तिममा तपाईहरुको माझ प्रस्तुत गर्ने छौं। र विशेष कुरा तपाई हामीसँग व्यक्तिगत रूपमा हेराउन चाहनुहुन्छ भने मैले सुरुमा WhatsApp नम्बर दिएको छु, त्यो WhatsApp नम्बरमा मेसेज गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ र चिना हेराउन सक्नुहुनेछ। हेराउनको लागि भने अवश्य पनि तपाईले केही फी गुरु दक्षिणा प्रदान गर्नुपर्ने हुन्छ। यदि गुरु दक्षिणा प्रदान गर्न तपाईलाई केही गाह्रो अप्ठ्यारो अथवा चाहिँ कसै के गुरु दक्षिणा गरी हेर्नु भन्ने लाग्छ भने र तपाईलाई हेराउन पनि मन छ भने यही युट्युबको भिडियोमा चाहिँ तपाईले कमेन्ट गर्नु होला। बारम्बार कमेन्ट गर्दै गएपछि अवश्य पनि म तपाईलाई लिने छु, तपाईको पालो भने अवश्य पनि आउने नै छ। र हाम्रो च्यानललाई अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर भने अवश्य पनि साथ दिनु होला, किनकि यस्तै किसिमका भिडियोहरु हामी तपाईहरुको माझमा ल्याउने हौसला तपाईहरुबाट नै हामीलाई प्रदान हुनेछ। विशेष प्रसंगमा जाउँ, यो मासु खानु हुन्छ कि हुँदैन, खाए के हुन्छ, यस विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम शास्त्रको कुरा सुनाउनु भन्दा अगाडि म सानोमा गुरुकुलमा अध्ययन गर्दाखेरि एकजना गुरुवर्ग आउनु भएको थियो। त्यो गुरुवर्गले मलाई अथवा हामी धेरै चाहिँ साना युवकहरुलाई, साना बालकहरुलाई उहाँले भनेको कुरा अझ पनि मलाई स्मरण छ। त्यो शब्द म तपाईहरुलाई सुनाउँछु। आउनु भयो र हामी धेरै जना थियौं, 108 जना विद्यार्थी हामी त्यहाँ थियौं र त्यहाँ चाहिँ उहाँ गुरुले हामीलाई मासु खान हुन्छ कि हुँदैन र खाएमा के हुन्छ भनेर जानकारी दिनुभएको थियो। र त्यो जानकारी अनुसार अझ पनि त्यो शब्द मलाई स्मरण छ जुन म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। उहाँले भन्नुभयो कुनै पनि जीवमा अथवा व्यक्तिमा होस् अथवा जीवमा होस् कुनै न कुनै किसिमको एक प्रकारको रोग हुन्छ नै। तपाईमा अथवा ममा अथवा अरु कसैमा र या कुनै पशुमा कुनै न कुनै किसिमको रोग हुन्छ नै। जब कुनै पशुको हत्या गरेर त्यो पशुको मांस हामीले ग्रहण गर्दछौं हो, त्यो भित्र भएको कुनै न कुनै नकारात्मक क्रिया, त्यो भित्र भएको रोग हाम्रो शरीरमा प्रवेश गर्नेछ। त्यसले गर्दाखेरि हामी निकै कमजोर पनि हुन्छौं, हाम्रो बुद्धि कमजोर हुँदै पनि जान्छ र त्यसै कारणले मासु खानु एउटा सामान्य तरिकाले गलत हो भनेर गुरुले भन्नुभयो। यसैमा एउटा शब्द जोडेर भन्नुभयो र हामीलाई प्रश्न सोध्दै भन्नुभयो, मासु खाँदा अथवा तपाईले घरमा अथवा घर गाउँ घरमा खसी काट्दा
अथवा केही काट्दाखेरि त्यो काट्नेलाई बढी पाप लाग्छ कि खानेलाई भनेर उहाँले हामीलाई प्रश्न गर्नुभयो। हामीले त सिधै भन्यौँ खानेलाई, काट्नेलाई पाप लाग्छ। तर गुरुले होइन, काट्नेलाई भन्दा खानेलाई पाप लाग्छ भनेर भन्नुभयो। हामीले कसरी भनेर सोध्यौँ, तर गुरुले के भन्नुभयो, त्यो खाने मान्छेले खाँदै नखाए त्यो काट्ने मान्छेले कसरी काट्छ? हुन पनि हो, ती सबै जो खाने भनेर बसेका छन् ती मान्छे कसैले पनि खान्न भने त्यो व्यक्तिले कसरी काट्छ? त्यसलाई कसैले नखाएपछि त कसरी काट्ने भयो? त्यही भएर काट्ने भन्दा पनि खानेलाई पनि पाप लाग्ने अवस्था सृजित हुन्छ। त्यस कारणले पनि ती शब्दहरू मलाई चाहिँ उहाँको शब्दहरू अझै पनि याद भएको कारणले मैले तपाईहरुको माझ व्यक्त गरे। र अब यसमा चाहिँ कसैलाई पनि नखाऊ भनेर भनिएको चाहिँ हैन, तपाईलाई जे मन लाग्छ त्यो गर्न सक्नुहुन्छ है। यो त केवल राय मात्र हो तपाईहरुको माझ, तपाईहरुले कसरी लिनुहुन्छ यसलाई, कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा हो। अब यसै विषयमा चाहिँ कुनै ठाउँमा डाक्टरहरूले मासु खानुपर्छ शारीरिक कमजोर भए पनि भन्नुहुन्छ हैन, तर त्यसलाई कसरी युज गर्ने भन्ने कुराहरू तपाईमा भर पर्ने कुरा हो है। र यसलाई कसरी बुझ्ने भन्ने कुराहरू पनि तपाईमा भर पर्ने कुरा हो। तपाईलाई नखानुस् भनिएको होइन, तर तपाईले कसरी लिनुहुन्छ त्यो तपाईमा भर पर्नेछ। र यसै विषयमा गरुड पुराणमा के लेखिएको छ त? गरुड पुराणका अनुसार म तपाईलाई के शब्द राख्दछु। गरुड पुराणमा हिन्दू धर्ममा मांस खानु निकै ठुलो पाप हो भनेर भनिन्छ र त्यस कारणले गर्दाखेरि मांस खानु हुँदैन भनेर भनिन्छ। अब यो भन्दै गर्दा एउटा प्रश्न आउँछ, पहिलाको त्रेता युग द्वापर युगमा किन मासु खान्थे, किन राजाहरूले शिकार गर्थे, किन राम भगवानले त्यो मृगको पछाडि धकेर चाहिँ मृगलाई चाहिँ शिकार गर्न जानुभयो, त्यति बेला चाहिँ मांस खाएर त शिकार गर्नुभयो भन्ने कतिपय कुराहरूको राय हामीले पाएका हुन्छौँ। र कतिपय व्यक्तिहरूले त के पनि भन्नुभयो भने यसै विषयमा यो मलाई कसैले भनेको होइन, कसैले गन्थन गर्दाखेरि यसै चाहिँ एउटा गुरुवर्ग र एउटा व्यक्तिद्वारा गन्थन गर्दाखेरि उहाँले के पनि भनिदिनु भयो भने मासु खान्न भन्छौ तिमीले, सागसब्जी खान्छौ कि खाँदैनौ भनेर सोध्नु पर्यो। सागसब्जी आलु बन्दाकोपी तिमीले खान्छौ कि खाँदैनौ भन्दा खान्छु, हामीले खाने नि त्यही हो भन्दाखेरि त्यो पनि त जीवित प्राणी हो, त्यसलाई पनि त तिमीले काटेर खायौ, तिमीले त्यहाँ पनि त कुनै चिजहरू थियो तिमीले पनि काटेर खायौ भनेर यस्तो प्रश्न उहाँले गरिदिनु भयो। अब उहाँले के जवाफ दिने? मूर्खस्य नास्ते सदम भनेर भन्छ के, सक्यो वारयुतम जलेन हुतबुक छत्रेण सूर्यातपो नागेन्द्रो निशताङ्कुशेन समदो दण्डेन गोगर्दवै व्याधिर्भे खज संग्रहैश्च विविधर मन्त्र प्रैर्वौर्विषम सर्वस्य सदमोस्ति शास्त्रविहितम मूर्खस्य नास्ते सदम भन्छ। सूर्यको ताप छाता ओढेर सेक्न सकिएला, सर्पको विष मन्त्रले उतार्न सकिएला, बालुवाबाट पानी निचर्न सकिएला, तर मूर्खको भने औषधि निकाल्न सकिँदैन भनेर भनिएको छ, शास्त्रमा लेखिएको छ। त्यस्तै चाहिँ अब भन्ने विकल्पै केही रहेन। तपाईलाई पनि मनमा लाग्दो हुन त हो भन्ने कसैलाई मनमा लाग्दो, जब कुनै देवताले हामीलाई भगवानले दिएको आहार नै त्यही हो, भगवानले दिएको आहार हामीलाई खानलाई कुनै पनि पाप लाग्दैन पहिलो कुरा। र दोस्रो कुरा, हामीले त्यहाँ कुनै पनि हत्या गरेको होइन र अनजानमा कुनै चिज भूल हुन्छ भने त्यसको कुनै पनि पाप लाग्दैन। अनजानमा हामी हिँड्दाखेरि चाहिँ कुनै चिजलाई कुल्चिएर, कमिलालाई कुल्चिएर कुनै मर्यो भने पनि त्यसको पाप कसरी कटिन्छ त भन्दाखेरि तपाईले कुनै कथा श्रवण गर्दा, तपाईले कहिले भागवत सुन्नु भयो भने त्यसमा भनिएको छ तिमीले एकपटक भागवत श्रवण गर्दाखेरि लाखौं जन्मको पाप कटिन्छ। कस्तो पाप त भने तपाईले जानेर गरेको पाप होइन हो, यसरी नै गरिएका पापहरू कष्ट हुन्छ, निवारण हुन्छ। त्यसकारणले हामीले मूर्ख प्रश्न भने कहिले पनि गर्नु हुँदैन। अब यसै प्रसङ्गमा भगवान श्रीकृष्णको एउटा कथा छ जुन यो मासु खान हुन्छ कि हुन्न भन्ने प्रसङ्गमा जुन म तपाईहरुको सामु राख्छु। द्वापर युगमा जब भगवान सानो हुनुहुन्थ्यो, एक समय भगवान मुरली बजाएर एउटा चौतारीमा बसिरहनु भएको थियो, त्यति बेला एउटा मृग दकोर्दै आएर भगवानको छेउमा टपक्क बस्न थाल्यो। एकदम त्यो मृग हडबडाइरहेको थियो, मृग आत्तिरहेको थियो। त्यो देख्दा देख्दै त्यहाँ एउटा शिकारी पनि आइपुग्यो र शिकारीले भगवान श्रीकृष्णलाई भन्यो यो मेरो शिकार हो ल्याऊ भनेर भगवान श्रीकृष्णसँग माग्यो। तब भगवान श्रीकृष्णले भन्नुभयो हर जीवित प्राणीमा उसको मात्र अधिकार हुन्छ, अरु कसैको होइन। तपाईमा तपाईको मात्र अधिकार छ, अर्को व्यक्तिमा अर्कोको मात्र अधिकार हुन्छ भनेर भगवान श्रीकृष्णले भन्नुभयो। त भन्दा
त्यो शिकारी रिसले चुर भएर बोल्यो यो मेरो शिकार हो जसलाई मैले पकाएर खानु छ म पकाएर खान्छु। तब भगवानले फेरि पनि भन्नुहुन्छ कुनै पनि जीवको पहिला मारेर त्यसलाई पकाएर खानु त्यसको लागि पापको श्रेणीमा आउने गर्दछ, यो पाप हो तिमीलाई थाहा छैन भनेर भन्नुभयो। के तिमी पापको भागीदार बन्न खोज्छौ? मांसाहार गर्नु पुण्य हो या पाप हो तिमीलाई त्यो थाहा छैन भनेर भगवान श्रीकृष्णले भन्दाखेरि शिकारीले के भन्छ, म तिमी जस्तो ज्ञानी छैन, म तिमी जस्तो जान्ने छैन, मलाई धर्म पापको कुनै कुराहरूको मतलब छैन, मैले त एउटा जीवको बन्धनबाट यसलाई मुक्त गरेको छु, तब तिमीले किन यसरी चाहिँ मलाई मांसाहारको निमित्त बन्देज गरिरहेको छौ भनेर भन्छ त्यो शिकारी। त्यसै पनि मैले यसलाई यसको जुनीबाट यसको यो अप्ठ्यारोबाट मुक्ति गराइरहेको छु भनेर भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ कि यसको बुद्धि तामसिक भएको छ, यसमा केवल मूर्खताको बुद्धि मात्र रहेको छ, त्यसकारणले यसलाई सम्झाउनु व्यर्थ छ भन्ने सोच्नुहुन्छ। त्यसै कारणले म तिमीलाई कुनै पनि राय सल्लाह सुझाव दिदिनँ, म तिमीलाई एउटा कथा सुनाउँछु जुन सुन्न चाहन्छौ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। तब शिकारीले सोच्छ मेरो कुनै काम छैन, शिकार मेरो यहाँ छ, मैले एउटा कथा सुनिदिए चाहिँ मलाई पनि अल्छी लागेको छ, कथा सुनिदिए चाहिँ गर्छु, पछि मलाई शिकार पनि पाउँछ, मलाई रमाइलो पनि हुन्छ भन्ने सोचेर शिकारीले हुन्छ भन्न थाल्यो। तब भगवान श्रीकृष्णले भन्नुहुन्छ कुनै समय एउटा मगध राज्यमा खानाको ठुलो सङ्कट पर्न थालेछ, राजालाई बडो चिन्ता हुन थालेछ, समस्या हुन थाल्यो। अब यो समस्याको कसरी निवारण गर्ने भनेर राजा अत्यन्त आत्तिन थाल्नुभयो। तथा त्यसै बेलामा राजाले त्यो राज्य सभामा सबै मन्त्रीगणहरू भएको बेलामा सोध्नुभयो देशको यो समस्या कसरी समाधान गर्न सकिन्छ, यो खाद्य सङ्कट कसरी निवारण गर्न सकिन्छ भनेर भन्दा सबै मन्त्रीहरूले भन्नुभयो यसको समस्या निवारण गर्नु भनेको त चामल गहुँ आलु इत्यादि उमार्नु हो, तर अहिले चाहिँ पानी वर्षा भएको छैन, कसरी चाहिँ यसलाई उमार्ने भन्दाखेरि त्यो राज्य सभामा एउटा मन्त्री यस्तो रहेछ जसलाई शिकार खेल्न अत्यन्त मन लाग्दो। अनि त्यो मन्त्रीले फ्याट्ट भनेछ हे सम्राट, अहिलेको यो परिस्थितिमा शिकार खेल्नु अत्यन्त उत्तम हुन्छ, जुन चाहिँ कुनै खर्च पनि लाग्दैन र हाम्रो समय पनि व्यतीत हुन्छ, मनोरञ्जन पनि हुन्छ र अहिलेको सङ्कट पनि बिस्तारै समाधान हुन्छ भनेर भनेछ। त्यति भन्दाखेरि सबै मन्त्रीहरूले स्वीकार गरेछन्, तर प्रधानमन्त्री चाहिँ मुख्यमन्त्री चाहिँ बोलेनछ। अनि मुख्यमन्त्रीलाई प्रधानमन्त्रीलाई चाहिँ राजाले सोध्नुभयो छ तपाईको राय के छ यसमा भनेर सोद्धाखेरि प्रधानमन्त्रीले भन्नुभयो मैले यस विषयमा कुनै कुराहरू सोचेको छैन, तर पनि यसको जवाफ म भोलि बिहानसम्म तपाईलाई प्रदान गर्छु भनेर भन्नुभएको छ। अनि त्यसपछि जब राति भयो मन्त्रीहरू आफ्नो स्थानमा गए अनि राति भएपछि प्रधानमन्त्री प्रत्येक मन्त्रीको ठाउँ ठाउँमा जानुभयो, प्रत्येक मन्त्री र सेनाको घरमा जान थाल्नुभयो 51 जना गरी। सुरुमा एउटा मन्त्रीको घरमा जानुभयो, प्रधानमन्त्री आएको देखेर त्यो मन्त्री हडबडाए, किन आउनुभयो, एक्कासी प्रधानमन्त्री आउनुभयो भनेर ती मन्त्री हडबडाए। हडबडाउँदाखेरि त्यहाँ गएर भन्नुभयो तिम्रो र महाराज सम्राटको चाहिँ शरीर एउटै छ, सबै कुराहरू मिल्न जान्छ, महाराज बडो समस्यामा बडो ठुलो बिरामी पर्नु भएको छ र त्यो बिरामीको कारणले गर्दाखेरि महाराज उठ्न सक्नु भएको छैन, महाराजलाई 2 तोला मुटुको मासु भए पुग्नेछ, त्यो भएर त्यो मुटुको मासु मैले तिमीसँग लिन आएको भनेर प्रधानमन्त्रीले त्यो मन्त्रीलाई भन्नुभएछ। अनि प्रधानमन्त्रीले त्यो भनेको सुनेर त्यो मन्त्री एकछिन विचार गर्दा उनलाई सातो गएछ। अनि त्यो उसले कुनै जवाफ दिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले भन्नुभएछ तिमीलाई जे चाहिन्छ त्यही तिमीले प्राप्ति गर्न सक्छौ, तिमीलाई धन दौलत जति चाहिन्छ त्यो तिमीलाई महाराजले दिनुहुनेछ भन्दाखेरि उसले के भनेछ हे मन्त्रीज्यू, जब मलाई मेरो शरीर नै छैन, मेरो जीवन नै छैन भने त्यो मैले धन प्राप्ति गरे के गर्ने, त्यो धन किन लिने भन्दाखेरि फेरि प्रधानमन्त्रीले भन्नुभएछ होइन, राजाको लागि तिमीले यति गर्नु नै पर्छ, त्यसको लागि बरु म तिमी प्रधानमन्त्री नै बनाउला, म मेरो मन्त्री पद त्यागुला, म तिम्रो सेवक बनुला भनेर भन्नुभयो। तर त्यति भन्दा पनि फेरि एकछिन सोचमा पर्यो अनि त्यसपछि भित्रबाट उसको धन जति थियो त्यो सबै ल्याएर प्रधानमन्त्रीको खुट्टामा दिएर मलाई छोडिदिनुस्, बरु यो धन लैजानुस्, मेरो जीवन भयो भने मात्र यो धन हुनेछ, पद हुनेछ, मलाई राजै दिए पनि के काम मेरो जीवन नभएपछि
भनेर भन्नुभयो। त्यो मन्त्री त्यहाँबाट जब भाग्न थालेको थियो तब चाहिँ प्रधानमन्त्रीले भन्नुभयो तिमी कहीँ जानु पर्दैन, म तिमीलाई छोडिदिएँ, तिमी चाहिँ जे गर, म अरूसँग प्रस्ताव राख्छु भनेर। त्यसरी नै प्रत्येक सेना र सबैसँग प्रस्ताव राख्नुभयो र कसैलाई पनि एकअर्कालाई थाहा दिनु भएन। अनि त्यसपछि सबैजना हातुर आत्तिए, सबैले आफ्नो भएको धन दिएर प्रधानमन्त्रीसँग माफी मागे। अनि भोलि चाहिँ राज्यसभा भयो, राजाले सोध्नुभयो प्रधानमन्त्रीको राय के छ त भन्दाखेरि प्रधानमन्त्रीले त्यो सबैजनाले दिएको धन त्यो राजाको सम्राटको सामु ल्याएर दिनुभयो। राजाले भन्नुभयो, राजा त अरूले देखेर छक्क परे, राजा त सही सलामत छन्, यो कसरी भयो भनेर सबै छक्क पर्दाखेरि प्रधानमन्त्रीले भन्नुभयो यो 2 तोला मासुको मूल्य हो महाराज। ल हेर्नुहोस् मासुको मूल्य कति सस्तो रहेछ, यत्रो कैयौं गुणा धन प्राप्ति भयो यो 2 तोला मासुको लागि, र मासु कस्तो सजिलो रहेछ भनेर भन्दाखेरि यो पैसा कसरी आयो के भन्न खोजिरहनु भएको छ तपाईले भन्दाखेरि प्रत्येक मन्त्रीगणलाई चाहिँ भन्ने अवस्था दिनुभयो र प्रत्येक मन्त्रीले प्रधानमन्त्री सामु क्षमा याचना गरे र त्यही धन जुन धन उठेको थियो त्यही धनको प्रयोग गरेर किसानलाई अन्न बाली उब्जाउन प्रेरित गर्नुभयो र अन्न बाली उब्जिएर त्यहाँको समस्या समाधान भएर गयो। र त्यो बेला सबै मन्त्रीहरूलाई थाहा भयो कि कुनै पनि चीजको कुनै पनि जीवको जीवन कति ठुलो हुँदो रहेछ भनेर। 2 तोला मासु होइन, त्यो जीवन कति ठुलो भयो, त्यो मासुको मूल्य कति रहेछ। हरेक जीवनलाई हरेक जीवलाई त्यसै अनुसारको प्रेम आफ्नो शरीरको लाग्नेछ। त्यही भएर अरूको हत्या गरेर त्यो मासु खानु तिम्रो मनले कतिको मान्छ भनेर भगवान श्री कृष्णले त्यो शिकारीलाई भन्नुभयो। तब त्यो शिकारीले खुट्टामा ढोक गरेर मबाट भुल भयो, क्षमा गरिदिनुहोस्, म अबका दिनहरूमा कहिल्यै पनि यस्तो शिकार गरेर खेल्दिन र म केवल आफ्नो मेहनत गरेर खान्छु भन्नुभयो। यसरी भगवान श्री कृष्णले त्यो शिकारीलाई बताएपछि हामीले पनि सोचौं जीवन कति महत्त्वपूर्ण छ। हाम्रो जस्तो जीवन छ अरूलाई पनि आफ्नो शरीरको त्यस्तै माया लाग्छ। त्यो माया उसले त हामीले त क्षमा याचना र माफी माग्ने समय पाउँछौं, उसले त त्यो समय पनि पाउँदैन र उसलाई कति पीडा हुँदो हो। त्यसकारणले उसको जीवन हामीले अरूको जीवन त्यसै खानु उपयुक्त छैन। र गरुड पुराणमा पनि यही भन्न खोजिएको छ, हिन्दू धर्मावलम्बीहरूले या त कुनै पनि धर्मावलम्बीहरूले सकेसम्म मांस ग्रहण गर्नु उपयुक्त होइन भनेर, नराम्रो कर्म गर्नु उपयुक्त होइन भन्नु त हरेक धर्ममा उल्लेखित रहेको छ। त्यसकारणले गर्दाखेरि यदि मासु ग्रहण गर्ने हो भने नरकवास हुन्छ भनेर हिन्दू धर्ममा अथवा गरुड पुराणमा लेखिएको छ। त्यही भएर सकिन्छ भने छोड्नुहोस्, तर आफ्नो मनले छोड्नुहोस्, तपाईको मनले स्वीकारेपछि छोड्नुहोस्। भित्र मनले खानी तर बाहिर छोडे भनेर पनि तपाईले त्यो छोड्न सक्नु हुँदैन। त्यसकारणले गर्दाखेरि तपाईले खानुहुन्छ, हामीले कुनै पनि समस्या तपाईलाई नखानुस् भनिएको होइन, खानु हुँदैन ठिकै छ, राम्रै गर्नुभयो, खानुहुन्छ, समय आउँदाखेरि कुनै बेला सक्नु भएछ भने छोड्ने प्रयास गर्न सक्नुहुनेछ। विशेष यसको भावार्थ यही नै रहेको छ। अब भने हामी कमेन्ट पढ्ने र चिना विश्लेषण गर्ने कार्यमा अगाडि बढ्छौं। अनिस काफ्लेजीले कमेन्ट गर्नुभएको छ 2062 साल 5 को महिना 7 गते राति 11:45 झापा सोमबार धनु राशि म्यारेज लाइफ अनि +2 को रिजल्ट कस्तो आउँछ गुरुजी भनेर बताउनु भएको छ। त्यसै अनुसार म तपाईको बारेमा बताउन गइरहेको छु है त। धनु राशि भन्नुभएको छ, ठीक छ, सोमबार पनि ठीक छ, भूबाट नाम रहेको छ, मध्य नाडी देवगुण रहेको छ, अत्यन्त बोलीवचन मिठा छ, राजयोग पढ्नु भएको छ, अत्यन्त तेजस्वी पनि हुनुहुन्छ, मेहनतशील व्यक्ति हुनुहुन्छ। तपाईको लागि पछिको समयमा सरकारी जागिरको अवसरहरू प्राप्त हुने योग रहेको छ र दाजुभाइहरूबाट पनि अथवा चाहिँ पढ्ने अथवा चाहिँ व्यक्तिहरूबाट पनि अत्यन्त सफलता प्राप्ति हुनेछ। वैवाहिक सम्बन्धको कुरा गर्नु भएको छ, लभ म्यारेजको अथवा प्रेम विवाहको योग देखिरहेको छ। घरमा अलिकति गाह्रो हुने र समस्या पर्ने देखिन्छ र घरको कारणले गर्दाखेरि केही कुराहरूमा चाहिँ अशान्त पनि सामना गर्नुपर्ने हुन्छ। घरभन्दा थोरै बाहिर रहेर कार्य गर्नु होला, राम्रो रहनेछ। अहिलेको ग्रहदशा हजुरलाई चन्द्रमा ग्रहदशा तथा पिङ्गला ग्रहदशा चलिरहेको छ। यो चन्द्रमा र पिङ्गला ग्रहदशाले अलिकति टाउकोमा समस्या पुर्याउँछ भने मनमा अलिकति डर प्रदान गराउँछ। तपाईको सोधेको प्रश्न
प्लस 2 को रिजल्ट कस्तो रहनेछ भन्नुभएको छ। आत्मविश्वास धेरै राम्रो रहेको छ तपाईको लागि। प्लस 2 को रिजल्ट तपाईको पक्षमा तपाईले चाहे भन्दा राम्रो आउने देखिन्छ। त्यसकारणले हतोत्साहित नहुनु होला र नडराउनु होला। तपाईको आउँदो रिजल्ट साह्रै राम्रो रहेको छ। र त्यसैगरी म्यारेज लाइफ त मैले भने नि प्रेम विवाहको समय रहेको छ। प्रेम विवाह हुनेछ, अलिकति चाँडो विवाह हुनेछ। त्यसकारणले गर्दाखेरि तपाईलाई चाहिँ आउँदो प्लस 2 को रिजल्टको लागि बेस्ट अफ लक भन्न चाहन्छु। तपाईहरु भने जन्ममिति समय कमेन्ट गर्दै गर्नुस्। आजको लागि भने हामीलाई बिदा दिनुस्। नमस्ते।